खाई नखाई गरेर हामीलाई हुर्काउनु भयो। आज आमा तपाईँदेखि धेरै टाढा छु, बिरानो ठाउँ यहाँ, न त आमाको न्यानो माया नै छ, न त आमाको न्यानो शीतल छहारी नै, तर पनि आमा धेरै टाढा भए पनि आमाको माया मन मुटुमा सजाएर राखेको छु। आमाको आशीर्वादले आजसम्म सकुशल छु। आज तपाईँको मुख हेर्ने दिन आमा, आज आमाको मुख हेर्ने दिन पनि धेरै टाढा छु। सँगै हुनु भएर दस तारा दुध खुवाएर आफूले खाइ नखाइ गरेर हामीलाई खुवाउनु भयो, अनि हाम्रा लागि धेरै दुःख कष्ट गर्नुभयो आमा। आज धेरै टाढा छु आमा, परदेशमा, सँगै छैन आमा बाध्यता र परिस्थितिले गर्दा, तर आमा तपाईँको न्यानो माया अनि आशीर्वाद लिएर अगाडि बढिरहेको छु, सङ्घर्ष गरिरहेको छु। आमाको मुख हेर्ने दिनको मेरो आमालाई लाखौँ लाख शुभकामना आमा।